यो DC को न्यूमेरिकल्समा यो एउटा न्यूमेरिकल छ जसमा के भन्छ भने क्यालकुलेट द इक्विभ्यालेन्ट रेजिस्टेन्स बिट्विन पोइन्ट A एन्ड B इन द सर्किट है। यहाँ चाहिँ के हुन्छ भने जस्तो मानौं यो A C D र B पोइन्ट छ है। यो पोइन्टमा के भन्दैछ भने इक्विभ्यालेन्ट रेजिस्टेन्स यो सर्किटको कति हुन्छ भनेर। यहाँ सिम्पल छ यो कुरा के भने जस्तो मानौं A देखि B सम्म जो एउटा सर्किट छ त्यसमा 3 वटा रेजिस्टर छ, सबको रेजिस्टेन्स के छ R छ भने यहाँ भनिरहेछ हामीलाई कि यो पोइन्ट देखि चाहिँ यो पोइन्ट सम्म यानी कि A पोइन्ट देखि D पोइन्ट सम्म चाहिँ एउटा वायर तानेको छ र यो C पोइन्ट देखि B पोइन्ट सम्म तानेको छ भने यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो A पोइन्ट र D पोइन्ट को पोटेन्शियल सेम छ, यो C पोइन्ट को र B पोइन्ट को पोटेन्शियल के छ सेम छ। त्यसैले हामी के गर्छौं भने जस्तो मानौं A र D पोइन्ट को पोटेन्शियल सेम छ भने A र D लाई हामी एक ठाउँमा राख्छौं है र जस्तो यो C र B को पोटेन्शियल सेम छ भने यो C र B लाई एक ठाउँमा राख्छौं र यो पोइन्ट यो दुईटा पोइन्ट को बीचमा के छ भने सबै रेजिस्टेन्सहरु छ। त्यसो भए A देखि C सम्म एउटा रेजिस्टेन्स छ जसलाई हामी के गर्छौं भने यसरी जोड्दिन्छौं है। अर्को चाहिँ के छ भने C देखि D को बीचमा एउटा रेजिस्टेन्स छ, C देखि D को बीचमा एउटा रेजिस्टेन्स छ भने के गर्छौं हामी यसरी जोड्दिन्छौं यसरी। अर्को भनेको के छ भने B र D को बीचमा एउटा रेजिस्टेन्स छ, B यो भयो D यो भयो, यसको बीचमा एउटा रेजिस्टेन्स है। सबै हेर्दाखेरि के छ भने यो तीनटै रेजिस्टेन्स के छ सेम पोटेन्शियलमा छ है। यानी कि यो जो छ यो तीनवटा रेजिस्टेन्स जो छ त्यसको यो एउटा इन एउटा पोटेन्शियलमा र अर्को एउटा इन जो छ त्यो अर्को पोटेन्शियलमा छ। यसले गर्दा के छ भने यो तीनटै रेजिस्टेन्सहरु चाहिँ प्यारलल कम्बिनेसनमा हुन्छ भने यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको हाम्रो के हुन्छ R/3 हुन्छ सिम्पली फिनिश। यसरी के हुन्छ भने यस्तो टाइपको न्यूमेरिकल्सहरु कम्पिटिसन इक्जामहरुमा सोधिरहेको हुन्छ। यो कुरालाई चाहिँ हामी के बुझ्ने भने यो दुईटाको पोटेन्शियल सेममा राखेको छ है। अब यो न्यूमेरिकल सिकिसकेपछि चाहिँ हामी के गर्छौं भने एउटा अर्को न्यूमेरिकल्स गर्छौं। यो सिम्पल छ है, कम्पिटिसन लेभलमा सोध्ने न्यूमेरिकल्स हो यो। ओके स्टुडेन्ट्स, अब चाहिँ अर्को टाइपको न्यूमेरिकल्स यो छ। यसमा के भनिरहेछ भने यो I1 I2 I3 I4 कति हुन्छ जति बेला यहाँ चाहिँ 20 भोल्ट एप्लाई गरेको छ है। यो पनि भेरी मच इजी छ है के भने यहाँ चाहिँ यो पोइन्ट र यो पोइन्ट को बीचमा 20 भोल्ट चाहिँ एप्लाई गरिरहेछ पोटेन्शियल भने यो पोइन्ट र यो पोइन्ट को बीचमा पनि पोटेन्शियल के हुन्छ 20 भोल्ट नै हुन्छ। त्यसरी गरी यो पोइन्ट र यो पोइन्ट को बीचमा पनि के हुन्छ 20 भोल्ट नै हुन्छ भने हामीलाई चाहिँ रेजिस्टेन्स दिएको छ, करेन्ट निकाल्नु पर्ने छ है। त्यसो भए चाहिँ यो पोइन्टमा चाहिँ करेन्ट कति आउँछ यो पोइन्टमा सबै अहिले निकाल्छौं हामी। हेरौं पहिले यो पोइन्टमा निकाल्नु किनभने यो पोइन्ट को पोटेन्शियल र रेजिस्टेन्स हामीलाई थाहा छ भने करेन्ट आइहाल्छ है। यसको नाम दिइहालौं A B C D E F G यस्तो पोइन्ट छ। यो पोइन्ट को बीचमा हामीलाई के गर्नु पर्ने छ भने करेन्ट निकाल्नु पर्ने छ है। अब हेरौं हामी यो I1 करेन्ट कति हुन्छ, यो I1 करेन्ट कति हुन्छ हेरौं। यो V1 इक्वल टु हामी V इक्वल टु गर्छौं, V इक्वल टु IR हुन्छ भने यसमा डाइरेक्ट I1 इक्वल टु हामी V/R गर्छौं। यो V भनेको कति छ 20 भोल्ट छ, R भनेको 20 छ भने यो 1 एम्पियर हुन्छ। यानी कि I1 भनेको कति हुन्छ 1 एम्पियर हुन्छ। त्यसो भए हामीलाई यहाँबाट कति करेन्ट जान्छ भनेर निकाल्नु पर्यो भने यो सर्किटको टोटल रेजिस्टेन्स निकाल्छौं हामी। हेर्दाखेरि यो दुईटा के छ प्यारलल कम्बिनेसनमा छ, यो दुईटा प्यारललको यो के छ सिरिज कम्बिनेसनमा छ भने हामी E देखि G सम्मको रेजिस्टेन्स निकाल्छौं। देयरफोर रेजिस्टेन्स फ्रम E to G is 3 plus 10 into 10 by 10 plus 10 हुन्छ। यो कसरी आएको भने जस्तो 1/R equal to 1/R1 plus 1/R2 हुन्छ। यसलाई हामी डाइरेक्ट लेखेको हो जस्तो यो दुईटाको एलसीएम R1 R2 हुन्छ भने यसको के हुन्छ भने R1 plus R2 हुन्छ। यो 1/R equal to यति हुन्छ भने R equal to R1 into R2 by R1 plus R2 हुन्छ है। यसरी के हुन्छ भने यो फर्मुला आएको हो, यो फर्मुला मैले त्यसरी लेखा हो यहाँ। त्यसो भए यो R equal to 3 plus यो कति हुन्छ 5 हुन्छ। अलवेज याद राख्ने कि दुईटा रेजिस्टेन्सहरु दुईटा सेम रेजिस्टेन्सहरु प्यारलल कम्बिनेसनमा छ भने इक्विभ्यालेन्ट रेजिस्टेन्स यो एउटाको हाफ हुन्छ है। त्यसरी के हुन्छ यो 10 को हाफ 5 हुन्छ, त्यसको यहाँ कति हुन्छ 8 ओम हुन जान्छ। यानी कि यो टोटल सर्किटमा कति हुन्छ 8 ओम रेजिस्टेन्स हुन्छ भने अब यसबाट जाने करेन्ट I2 कति हुन्छ भने पत्ता लगाउनु पर्यो भने I2 V by के हुन्छ भने R हुन्छ है। R from E to G भन्नु मेरा E to G
किनभने यहाँदेखि यहाँसम्म पोटेन्शियल भनेको v छ र रेजिस्टेन्स यहाँदेखि यहाँसम्मको g e2 g भनेको चाहिँ 8 ओम छ भने यसलाई हामी 20 बाइ के गर्छौं भने 8 गर्यौं भने यो 2.5 एम्पियर हुन्छ है 2.5 एम्पियर के हुन्छ यहाँबाट पास हुन्छ भने यहाँ जब 2.5 एम्पियर अफ करेन्ट आउँछ यो के हुन्छ भने दुईटा इक्वल पार्टमा डिस्ट्रिब्युट हुन्छ है किनभने यहाँ चाहिँ रेजिस्टेन्स के छ दुईटै 10 ओम छ भने i3 र i4 के हुन्छ सेम हुन्छ र यो i2 को हाफ हुन्छ किनभने यो पोइन्टमा 2.5 एम्पियर अफ करेन्ट के हुन्छ दुवै डाइरेक्सनमा चाहिँ हाफ हाफ भएर के हुन्छ डिस्ट्रिब्युट हुन्छ किनभने यो पोइन्ट यो पोइन्टसम्म पोटेन्शियल सेम हुन्छ रेजिस्टेन्स के छ सेम छ भने करेन्ट पनि के हुन्छ सेम पास हुन्छ त्यसो भए यहाँ चाहिँ के छ भने v यानी कि i3 i4 हुन्छ र यो i2 को हाफ हुन्छ भने यो 2.5 को हाफ भनेको कति हुन्छ 1.25 एम्पियर हुन्छ है र अर्को कुरा के भने अब यो i जो छ यही i के भइरहेछ भने यो दुईटा पोइन्ट यो पोइन्टमा आएर दुईटा डाइरेक्सनमा डिस्ट्रिब्युट भइरहेछ यतातिर 1 एम्पियर यतातिर 2.5 एम्पियर जान्छ भने यो एम्पियर यो कति हुन्छ दुवैको समेसन हुन्छ सिन्स i i1 plus i2 तो यो i1 भनेको चाहिँ 1 एम्पियर छ र i2 भनेको 2.5 छ भने यो कति हुन्छ 3.5 एम्पियर अफ करेन्ट हुन्छ है यसमा चाहिँ धेरै कन्फ्युजनमा नजाने स्टुडेन्ट्स यहाँ सिधै के बुझ्ने भने यो दुईटाको पोटेन्शियल जति हुन्छ यो दुईटा पोइन्टको पोटेन्शियल जति हुन्छ त्यतिकै यसको यो दुईटा बीचको पोइन्टको पोटेन्शियल हुन्छ र यसको जति पोटेन्शियल हुन्छ त्यही यो दुईटा पोइन्टको बीचमा पोटेन्शियल हुन्छ भने हामीले के गर्ने भने इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालेर हामी के गर्छौं भने करेन्ट निकालिहाल्छौं भेरी मच इजी छ कम्पिटिसनको स्टुडेन्टहरु 1 मिनेटमा यो क्वेशनलाई सल्भ गरिहाल्ने प्लस 2 को एक्जामिनेसनमा सोध्यो भने हामी यसरी सल्भ गर्छौं सिस्टमेटिकली कम्पिटिसन लेभलमा सोध्यो भने सिधै हामी यसको पोटेन्शियल यो सर्किटको लिन्छौं यो रेजिस्टेन्सले डिवाइड गरेर करेन्ट निकालिहाल्ने यसको टोटल रेजिस्टेन्स एकपल्ट निकाल्ने यसको टोटल रेजिस्टेन्स लिएर के गर्ने यसको पोटेन्शियललाई यो सर्किटमा इक्वल गरेर रेजिस्टेन्स के भन्छ करेन्ट निकालिहाल्ने है ओके अर्को टाइपको गरौँ हामीले गरेको ओके स्टुडेन्ट्स अब यो चाहिँ अर्को टाइपको न्यूमेरिकल्स छ जो न्यूमेरिकल्समा के भनिरहेछ भने यो एउटा सर्किट छ रे जो सर्किटमा एउटा 1000 ओम रेजिस्टेन्स र एउटा 1500 ओम रेजिस्टेन्सलाई के गरेको छ भने यसरी जोडेको छ र यसको एक्रसमा के गरेको छ भने एउटा भोल्टमिटर जोडिरहेछ जो भोल्टमिटरले चाहिँ अहिले जब 60 भोल्टको चाहिँ एक्सटर्नल पोटेन्शियल छ सिग्नल चाहिँ एप्लाई गर्दाखेरि यसले यसको एक्रसमा 30 भोल्ट रिड गर्छ अरे भने उसको आफ्नो रेजिस्टेन्स कतिको हुन्छ भनेर क्याल्कुलेट गर्न लागिरहेछ भने यहाँ हामी के गर्न सक्छौं भने जस्तो पोटेन्शियल यहाँ 60 भोल्ट छ र यहाँदेखि यहाँसम्मको पोटेन्शियल भनेको चाहिँ यानी कि यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ यो 1000 ओम रेजिस्टेन्स छ र यो पोइन्टदेखि चाहिँ यहाँ इन्डसम्म के छ भने यो 1500 ओम रेजिस्टेन्स छ भने यसको एक्रसमा 30 भोल्ट ले रिड गरिरहेछ भने यसको रेजिस्टेन्स कति हुन्छ भनेर क्याल्कुलेट गर्न भनिरहेछ है यहाँ हामी के गर्छौं भने जस्तो यहाँ यो पोइन्टदेखि यो पोइन्टसम्म 30 भोल्ट छ भने यो पोइन्टदेखि यो पोइन्टसम्म के हुन्छ 30 हुन्छ किनभने यहाँ के 60 यानी कि यो पोइन्टदेखि यो पोइन्टसम्मको पोटेन्शियल 60 भोल्ट हुन्छ भने र यहाँ चाहिँ यहाँसम्म 30 छ भने डेफिनेटली यहाँदेखि यहाँसम्म 30 नै हुन्छ है त्यसो भए हामी यो पोइन्टमा कति करेन्ट जान्छ भनेर क्याल्कुलेट गर्ने पहिले त्यसपछि यो पोइन्टबाट जो करेन्ट यहाँ पुग्छ त्यसो भए यहाँबाट कति करेन्ट जान्छ i2 र यहाँबाट i3 कति जान्छ भनेर हामी क्याल्कुलेट गर्छौं जब यसमा जाने करेन्ट हामीलाई थाहा भइहाल्छ र यसको पोटेन्शियल थाहा छ भने यसको रेजिस्टेन्स थाहा भइहाल्छ है र यहाँदेखि यहाँसम्म चाहिँ जाने करेन्ट हामीलाई थाहा भइहाल्यो भने हामी यसको त हामीलाई अलरेडी पोटेन्शियल थाहा नै छ है र यहाँबाट हामी के गर्छौं भने फर्स्टमा यहाँदेखि कति करेन्ट जान्छ भनेर क्याल्कुलेट गर्छौं त्यसको लागि यो i1 भनेको चाहिँ हामीले निकाल्नु पर्यो भने यो i1 भनेको क्याल्कुलेट गर्नु पर्यो भने i1 के हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म पोटेन्शियललाई हामी v1 मानिहाल्छौं त्यसो भए यो v1 बाइ के हुन्छ r1 हुन्छ यसलाई हामी r1 लेट गरिहाल्छौं त्यसो भए यो v1 भनेको हाम्रो 30 छ र r1 भनेको के छ 1000 छ भने यो 0.03 एम्पियर अफ करेन्ट हुन्छ यानी कि यहाँबाट के हुन्छ 0.03 एम्पियर अफ करेन्ट जान्छ भने यो पोइन्टदेखि यो पोइन्टसम्म पोटेन्शियल हामीलाई थाहा छ र यसको अहिले हामीलाई रेजिस्टेन्स निकाल्नु पर्ने हुन्छ त हामी यहाँ के गरौँ भने जस्तो मानौं यो पोइन्टसम्म चाहिँ हाम्रो 0.3 एम्पियर अफ करेन्ट आयो भने यसको त पोटेन्शियल पनि हामीलाई थाहा छ पोटेन्शियल थाहा छ भने यो चाहिँ हामी के गर्छौं भने i3 यो v2 बाइ यहाँ चाहिँ रेजिस्टेन्स जो छ यसलाई हामी के गरौँ भने यसलाई चाहिँ r2 मानिहाल्छौं है त्यसो भए v2 बाइ r2 गर्यौं भने यो चाहिँ 30 छ र r2 भनेको हाम्रो 1500 छ यसलाई डिवाइड गर्यौं भने हाम्रो कति हुन्छ भन्दाखेरि
यो भनेको 2 हुन्छ भने चाहिँ यो 2/100 गर्यो भने 0.02 एम्पियर हुन्छ। यहाँबाट के देखिन्छ भने I3 के भयो 0.02 भयो भने अब यहाँबाट यो I1 भनेको 0. अहिले भर्खरै हामीले क्याल्कुलेट गर्यौं 0.03 एम्पियर हुन्छ भने यताबाट 0.2 गयो भने यताबाट डेफिनेटली कति जान्छ 0.1 जान्छ। त्यसो भए यो हाम्रो I2 के हुन्छ I1 - I3 गर्यौं भने यो 0.03 - 0.02 गर्यौं भने यो 0.01 एम्पियर अफ करेन्ट जान्छ। कताबाट यो भोल्टमिटरबाट। त्यसो भए भोल्टमिटरको रेजिस्टेन्स निकाल्नु छ भने हामी V के गर्छौं IR गर्छौं यो I2 हुन्छ। त्यसो भए यो R निकाल्नु छ भने V के गर्छौं हामी I2 गर्छौं। V भनेको हाम्रो कति छ 30 छ र I2 भनेको कति छ 0.01 छ भने यो कति हुन्छ 3000 ओम रेजिस्टेन्स हुन्छ। यानी कि यो भोल्टमिटर जो छ त्यसको रेजिस्टेन्स कति हुने भयो 3000 हुने भयो। सिम्पली हामीले क्याल्कुलेट गरे आउ कि यो दुईटा पोइन्टको बीचमा यानी कि हाम्रो यहाँ चाहिँ के छ भने 60 ओम चाहिँ 60 भोल्ट चाहिँ पोटेन्शियल अप्लाई गरिरहेछ भने यो पोइन्टको देखि चाहिँ यो पोइन्टसम्म कति हुन्छ 60 भोल्ट नै हुन्छ। र हाम्रो क्वेशनमा नि भनिदिएको छ यहाँदेखि यहाँसम्म 30 भोल्ट छ भने यहाँदेखि बाँकी के हुन्छ 30 भोल्ट हुन्छ भने हामी यसको रेजिस्टेन्स यसको करेन्ट निकाल्छौं जो 0.03 आउँछ र यहाँबाट यसको चाहिँ पोटेन्शियल हामीलाई थाहा छ रेजिस्टेन्स थाहा छ भने यसबाट जाने करेन्ट कति हुन्छ भनेर क्याल्कुलेट गरिहाल्छौं। जो I3 भनेको हाम्रो कति आएको थियो 0.02 एम्पियर आएको थियो। यो 0.3 यहाँसम्म आउँछ र 0.2 यताबाट जान्छ भने यताबाट के हुन्छ 0.01 एम्पियर अफ करेन्ट जान्छ भने हामी चाहिँ यसको हामीलाई पोटेन्शियल र करेन्ट थाहा भने डिस्टेन्स थाहा छ किनभने यो पोइन्ट देखि यो पोइन्टसम्म यसको यो रेजिस्टेन्सको एक्रसमा र यो पोटेन्शियलको यो भोल्टमिटरको एक्रसमा के हुन्छ हाम्रो पोटेन्शियल सेम हुन्छ किनभने दुवै के छ प्यारलल कम्बिनेसनमा छ। त्यसैले यो रेजिस्टेन्सको एक्रसमा हुने पोटेन्शियल नै के हुन्छ यो भोल्टमिटरको एक्रसमा चाहिँ एम्पियर हुने पोटेन्शियलसँग बराबर हुन्छ है। त्यसैले हामीले यसको र यसको यो दुईटैको पोटेन्शियल थाहा भएको भनेर बुझ्नुपर्छ यानी कि 30 भोल्ट छ। त्यसैले यसको पोटेन्शियल र यसबाट जाने करेन्ट हामीलाई थाहा भइहाल्छ। यो दुईटा करेन्ट हामीले निकालिसक्यौं भने यसबाट जाने करेन्ट थाहा भइहाल्छ भने यसको पोटेन्शियल थाहा छ भने हामी के गर्छौं रेजिस्टेन्स क्याल्कुलेट गरिहाल्छौं। यस्तो छ कुरा। अब त्यसपछि के भनिरहेछ भने सेकेन्ड नम्बरमा व्हाट विल बी द रिडिङ अफ भोल्टमिटर व्हेन इट इज कनेक्टेड अक्रस 1000 ओम रेजिस्टर। अब यो 1000 ओम रेजिस्टरको अक्रसमा हामीले यो पोटेन्शियललाई जोड्यो भने अब रिडिङ कति दिन्छ हामी एकपल्ट यसलाई डायग्राम बनाएर पनि हेरिहालौँ है। यसको डायग्राममा हामी के गरौँ भने जस्तो यहाँ चाहिँ यो 1000 ओम रेजिस्टेन्स छ यो भनेको 1500 चाहिँ ओम रेजिस्टेन्स छ र यसलाई चाहिँ के गरेको छौं यहाँको पोटेन्शियललाई हामीले के गर्यौं भने यहाँ कनेक्ट गर्दियौं। अब यसरी यानी कि यो कति हुने भयो 1000 ओम रेजिस्टेन्स हुने भयो यो भनेको 1500 ओम रेजिस्टेन्स हुने भयो यो भनेको 60 नै छ। अब यसमा जो अहिले हामीले 3000 ओम रेजिस्टेन्स क्याल्कुलेट गर्यौं त्यो त कन्स्ट्यान्ट रहन्छ भने अब यो दुईटा पोइन्टको बीचमा पोटेन्शियल यसले कति रिड गर्ने हो भनेर सोधिरहेछ भने हामी सिधै के गर्छौं भने यो पुरै सर्किटको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालिहाल्छौं र यो पोटेन्शियलको हेरबाट यहाँबाट करेन्ट कति जान्छ भनेर क्याल्कुलेट गरिहाल्छौं। यहाँबाट जाने चाहिँ यो I अमाउन्ट अफ करेन्ट थाहा भयो भने यो पोइन्टमा यो I अमाउन्ट अफ करेन्ट जति इन्ट्री गर्छ त्यतिकै एक्जिट गर्छ भने यो टोटल करेन्ट लिएर के गर्ने यो टर्मिनलको टोटल रेजिस्टेन्सले मल्टिप्लाई गरिदिने करेन्टलाई हाम्रो पोटेन्शियल आफै आइहाल्छ है। ओके हेरौँ त हामी एकछिन यहाँ हेरौँ यो B नम्बरलाई क्याल्कुलेट गर्ने हो भने यहाँ चाहिँ हामी इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो भने इक्विभ्यालेन्ट रेजिस्टेन्स इक्वल टु हाम्रो 3000 into 1000 by चाहिँ हामी 3000 plus 1000 गर्यौं भने र प्लस यो 1500 के हुन्छ सिरिज कम्बिनेसनमा आउँछ भने यहाँबाट हामी के गर्छौं यसको चाहिँ रेजिस्टेन्स क्याल्कुलेट गर्न सक्छौं। अगर यो सर्किटको हामीलाई रेजिस्टेन्स थाहा भइहाल्यो भने हामी के गर्छौं यहाँबाट चाहिँ करेन्ट निकाल्छौं। करेन्ट भनेको के हुन्छ V/R हुन्छ। त V भनेको टोटल कति हुन्छ हाम्रो यहाँ चाहिँ 60 भोल्ट छ त 60/R गर्छौं। हाम्रो R मानौ यहाँ चाहिँ एकछिनको लागि मानौ x आउँछ भने है क्याल्कुलेट गर्ने यो कति आउँछ यहाँ लेख्ने है x ले डिभाइड गर्यौं भने हाम्रो के हुन्छ यसको के हुन्छ भने करेन्ट आउँछ एम्पियरमा। अब एउटा कुरा यहाँ चाहिँ कुरा बुझ्नै पर्ने कुरा के छ भने यो करेन्ट यहाँबाट जाने करेन्ट यहाँबाट इन्ट्री गर्ने करेन्ट हामीलाई आइहाल्यो भने यो करेन्टलाई हामी के गर्छौं भने यति रेजिस्टेन्सले मात्रै मल्टिप्लाई गर्छौं किनभने हामीलाई यति पोइन्टको यानी कि यो पोइन्टदेखि यो पोइन्टसम्म पोटेन्शियल मात्रै निकाल्नु पर्ने छ जो पोटेन्शियललाई के गर्छ यो भोल्टमिटरले रिड गर्छ भने यो करेन्ट यो पोइन्टबाट जति इन्ट्री गर्छ त्यो करेन्ट र यो पोइन्टको बीचमा जति रेजिस्टेन्स छ त्यसले मल्टिप्लाई गर्नुपर्छ यानी कि यो रेजिस्टेन्स यति मात्र रेजिस्टेन्स कति आउँछ त्यो रेजिस्टेन्सलाई हामीले यो करेन्टले मल्टिप्लाई गर्दियौ भने यो पोइन्टको पोटेन्शियल आइहाल्छ। यानी कि
हामी यहाँ के गरौँ भन्दाखेरि यसलाई A मानौँ, यसलाई B मानौँ, यसलाई C मानौँ। भने हामीलाई पोटेन्शियल यो भोल्टमिटर रिडिङ निकाल्नु छ भने पोटेन्शियल फ्रम A to B इक्वल टु हामी करेन्ट इन्टु रेजिस्टेन्स फ्रम A to B ले मल्टिप्लाई गर्यौं भने हाम्रो के हुन्छ यो भोल्टमिटरको रिडिङ आइहाल्छ है। यो चाहिँ हाम्रो इन्ट्रान्स एक्जामहरुमा धेरै नै सोधिरहेको हुन्छ है। यहाँ चाहिँ के छ भन्दाखेरि जस्तो मानौं यहाँ चाहिँ यसलाई म माथि गर्दिन्छु कि जस्तो मानौं यहाँ यो रेजिस्टेन्स जो छ यो टोटल रेजिस्टेन्स भनेको हामी यहाँ क्याल्कुलेट गरिहाल्छौं। यहाँ चाहिँ हामी टोटल रेजिस्टेन्स क्याल्कुलेट गरेको छौं x र यो चाहिँ के गर्छौं भने टोटल रेजिस्टेन्स हामी A देखि C सम्मको रेजिस्टेन्स यानी कि A देखि C सम्मको टोटल रेजिस्टेन्स यो भोल्टमिटरलाई डिवाइड गर्यो भने यानी कि भोल्टेजलाई डिवाइड गर्यो भने करेन्ट आउँछ टोटल। त्यो टोटल करेन्ट जो यहाँबाट इन्ट्री गर्छ यो A पोइन्टबाट इन्ट्री गरेर B पोइन्टमा एक्जिट हुन्छ। A र B पोइन्टको बीचको पोटेन्शियल हामीलाई क्याल्कुलेट गर्नु छ भने हामी टोटल रेजिस्टेन्स लिन्छौं। यानी कि टोटल रेजिस्टेन्स A र B को बीचको रेजिस्टेन्स भनेको कति हो 80 है। त्यसो भए पोटेन्शियल फ्रम A to B निकाल्नु पर्यो भने I into R from A to B गर्छौं। यो भनेको एकदमै नोटेड पोइन्ट हो। स्टुडेन्ट्सहरु धेरै नै यहाँ के गर्छ भने मिस्टेक गर्छ। यहाँ चाहिँ के गर्छ भने जस्तो पोटेन्शियल यहाँ छ यहाँ चाहिँ जस्तो चाहिँ पोटेन्शियल फ्रम A to B निकाल्नु छ भने I into R AB गर्यौं भने हाम्रो यो पोइन्टमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। किनभने स्टुडेन्ट्सहरु यो टोटल रेजिस्टेन्सले मल्टिप्लाई गरिदिन्छ। टोटल रेजिस्टेन्सले मल्टिप्लाई गर्यो भने यही 60 भोल्ट आइदिन्छ फेरि है। त्यसरी यहाँ यो पोइन्टमा कन्सियस हुने कि यो पोइन्टको बीचमा यो दुईटा पोइन्टको बीचमा जो पोटेन्शियल निकाल्नलाई भनिरहेछ हामीलाई त्यो यतिको मात्र रेजिस्टेन्सले मल्टिप्लाई गर्ने करेन्ट यहाँबाट जति सबै यहाँ जो एम्पियर हुन्छ त्यो सबै करेन्ट यो पोइन्टमा इन्ट्री गर्छ र यो पोइन्टबाट एक्जिट गर्छ। तर पोटेन्शियल हाम्रो A देखि B पोइन्टसम्म मात्रै निकाल्नु छ भने त्यो टोटल करेन्ट जो यहाँबाट इन्ट्री गर्छ र यहाँ एक्जिट गर्छ भने त्यो करेन्टलाई हामीले यो दुईटा पोइन्टको रेजिस्टेन्स लिएर मात्रै मल्टिप्लाई गर्नुपर्छ। टोटल रेजिस्टेन्स लिएर मल्टिप्लाई गर्नु हुँदैन। यही स्टुडेन्टहरु म्याक्सिमम मिस्टेक गर्छ है। त्यसो भए चाहिँ यहाँ के गर्छौं भने जस्तो हामी यहाँ जति करेन्ट आउँछ त्यो करेन्टलाई हामी के गर्छौं भने यो RAB सम्मको जो रेजिस्टेन्स छ यानी कि यो जति रेजिस्टेन्स छ त्यसले मल्टिप्लाई गर्ने हाम्रो के हुन्छ भने यो दुईटा पोइन्टको बीचको पोटेन्शियल आउँछ। त्यही पोटेन्शियल के गर्छ यो भोल्टमिटरले रिड गर्छ। यानी कि जति आउँछ यहाँदेखि यहाँसम्म 60 छ भने यहाँदेखि यहाँसम्म जति आउँछ यानी यो 60 भन्दा के हुन्छ डेफिनेटली कम आउँछ। ओके त स्टुडेन्ट्स यसरी सल्भ गर्नु होला यो क्वेशनलाई। अब चाहिँ हामी के गर्छौं भने अर्को टाइपको न्युमेरिकल सल्भ गर्छौं है। ओके स्टुडेन्ट्स त हेरौँ हामी यो चाहिँ अर्को टाइपको न्युमेरिकल जो न्युमेरिकल सी एनईबी एक्जाममा धेरै सोधिरहेको हुन्छ। कम्पिटिसन एक्जाममा पनि यस्तो टाइपको न्युमेरिकल्सहरु सोधिरहेको हुन्छ है। यसमा के छ भने के भनिरहेछ भन्दाखेरि यो A B C D र A को बीचमा के छ भने चारवटा रेजिस्टेन्स छ। यो 2 ओम 3 ओम 2 ओम 3 ओम छ। अब यहाँ 2 एम्पियर अफ करेन्टलाई के गरेको छ यो पोइन्टमा इन्ट्री गराएको छ भने यहाँ चाहिँ अप्पर र लोअर कम्बिनेसन छ रेजिस्टेन्स। अप्पर कनेक्सनमा पनि के छ 5 ओम अफ रेजिस्टेन्स छ र लोअरमा पनि 5 ओम अफ रेजिस्टेन्स छ। 3 to 5 2 3 5 3 to 5 है। अब चाहिँ के भनिरहेछ भने यो पोइन्ट र यो पोइन्ट यानी कि B पोइन्ट र D पोइन्टको बीचको डिफरेन्स इन पोटेन्शियल कति हुन्छ यानी कि यो चाहिँ B पोइन्टमा पोटेन्शियल जो छ र यो D पोइन्टमा जो पोटेन्शियल छ यिनीहरुको बीचको डिफरेन्स कति हुन्छ। सिम्पल छ यो। हेर्दाखेरि के छ भने यहाँ जो 5 ओम अफ रेजिस्टेन्स माथि छ र तल 5 ओम रेजिस्टेन्स छ भने यो 2 एम्पियर अफ करेन्ट यो पोइन्टमा गएर के हुन्छ इक्वली डिस्ट्रिब्युट हुन्छ। किनभने दुवै एक्सिसमा के छ रेजिस्टेन्स सेम छ। यतापट्टि 5 छ यतापट्टि 5 छ भने मानौ यताबाट चाहिँ I1 करेन्ट जान्छ र यताबाट I2 करेन्ट जान्छ भने यो I मानौ यो करेन्ट I मान्यौं भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ यो I करेन्ट जो छ त्यो I1 र I2 मा इक्वली डिस्ट्रिब्युट हुन्छ। यानी कि 2 पार्ट्समा के हुन्छ डिस्ट्रिब्युट हुन्छ भन्दाखेरि यो 2 एम्पियर छ भने यो के हुन्छ 1 एम्पियर अफ करेन्ट के हुन्छ भने डिवाइड हुन्छ भने यहाँदेखि यहाँसम्म पोटेन्शियल निकाल्ने यहाँदेखि यहाँसम्म पोटेन्शियल निकाल्ने भन्ने यहाँ हेरौँ पोटेन्शियल फ्रम A to B इक्वल टु के हुन्छ भने I1 into R from A to B है। भने I1 भनेको कति छ 1 छ यो भनेको 2 भएपछि यो के हुन्छ 2 भोल्ट हुन्छ। यानी कि A देखि B पोइन्ट सम्मको पोटेन्शियल के हुन्छ 2 भोल्ट हुन्छ भने A देखि D सम्मको पोटेन्शियल कति हुन्छ A to D भनेको चाहिँ के हुन्छ भन्दाखेरि I2 into A to D हुन्छ। भने I2 भनेको के छ भन्दाखेरि 1 into 3 इक्वल टु 3 भोल्ट हुन्छ। भने हामी यहाँ के गर्छौं भने यहाँ हेरौँ हाम्रो यो के हुन्छ भने VAB minus
VAB इक्वल टु कति हुन्छ भन्दाखेरि VB माइनस VD हुन्छ। हेर्दै जाउँ यहाँ A माइनस VD, यसलाई चाहिँ हामीले ब्रेक गर्यो भने यस्तो हुन्छ माइनस पोटेन्शियल एट A माइनस पोटेन्शियल एट B गर्यौं भने यो VA माइनस VD माइनस VA प्लस VB हुन्छ। यो VB हुन्छ। त्यसो भए VA VA क्यान्सल भयो भने यहाँ के हुन्छ VB माइनस VD हुन जान्छ। यानी कि यो के हुने भयो VAB माइनस VAB भनेको के हुने भयो पोटेन्शियल एट B माइनस पोटेन्शियल एट D हुने भयो। र यहाँबाट हामी के गर्छौं भने AD को पोटेन्शियल 3 छ र AB को पोटेन्शियल कति छ 2 छ भने यहाँ हामी के गर्न सक्छौं यसरी क्याल्कुलेट गर्न सक्छौं। यो भनेको कति भयो हाम्रो यो दुईटा पोइन्टको बीचको पोटेन्शियल डिफरेन्स कति हुन्छ 1 यसरी क्याल्कुलेट गर्न सक्छौं। खास केही छैन यसमा सिधै हामी के गर्ने यसबाट जाने करेन्ट र यसबाट जाने करेन्ट निकाल्ने यो पोइन्ट देखि यो पोइन्ट सम्मको बीचको पोटेन्शियल निकाल्ने यो पोइन्ट र यो पोइन्टको बीचको पोटेन्शियल निकाल्ने जुन हायर हुन्छ त्यसलाई लोअरबाट के गर्ने सबट्र्याक्ट गर्ने। हामी के हुन्छ यो दुईटा पोइन्टको बीचको पोटेन्शियल आइहाल्छ है। यहाँ किन बढी हुन्छ भन्दाखेरि यहाँ त रेजिस्टेन्स बढी छ नि त त्यसो करेन्टलाई चाहिँ मुभ गर्नलाई बढी वर्क गर्नु पर्यो नि त्यसैले यहाँ के हुन्छ बढी एनर्जी एपियर हुन्छ र यहाँ के हुन्छ यसको कम्पेरिजनमा कम एनर्जी एपियर हुन्छ। अब पोटेन्शियल भनेको एनर्जी हो वर्क डन बाइ द चार्ज हो भने यो पोइन्ट देखि यो पोइन्टसम्मको पोटेन्शियललाई के गर्छौं हामी यसरी क्याल्कुलेट गरिहाल्छौं। यानी कि यो त सिम्पल छ हामीले यो दुईटा पोइन्टबाट जो करेन्ट डिस्ट्रिब्युट भइरहेछ त्यसलाई हामी क्याल्कुलेट गरिहाल्यौं र त्यसपछि चाहिँ यहाँदेखि यहाँसम्म पोटेन्शियल निकाल्न पनि सिम्पल छ। त्यसपछि यहाँदेखि यहाँसम्म पोटेन्शियल निकाल्न पनि सिम्पल छ यो है। र अर्को कुरा के छ भने यो AD सबट्र्याक्ट गर्ने कि AB सबट्र्याक्ट गर्ने भन्दाखेरि AD लाई AB बाट के गर्ने सबट्र्याक्ट गर्ने किनभने A देखि D सम्म पोटेन्शियल के छ ग्रेटर छ। त्यसैले हामी VAD माइनस VAB गर्यौं। यसलाई चाहिँ हामीले यसरी ब्रेक गर्दाखेरि के हुन्छ भने यो VA र VA क्यान्सल हुन्छ यहाँ र यो के हुन्छ यो प्लस हुन्छ यो माइनस हुन्छ भने यस्तो कन्डिसन आउँछ। यानी कि VAD माइनस VAB इक्वल टु के हुन्छ पोटेन्शियल एट B माइनस पोटेन्शियल एट D हुन्छ भने यहाँ चाहिँ हामीले सबट्र्याक्ट गर्यो भने आफ्नो 1 भोल्ट आइहाल्छ। यसरी हामी के गर्छौं भने यस्तो टाइपको नम्बरलाई सल्भ गर्छौं है। ओके त्यसपछि हामी अर्को टाइपको नम्बर गर्छौं। ओके स्टुडेन्ट्स त यो चाहिँ अर्को क्वेशन छ हेरौँ यसमा के भनिरहेछ भने अ ग्याल्भेनोमिटर विथ अ कोइल अफ रेजिस्टेन्स 12 ओम सर्च फुल स्केल डिटेक्सन फर अ सर्किट अफ 50 milliampere. How would you convert the galvanometer into an ammeter of range this much and voltmeter of range this much? यानी कि एउटा के छ भने ग्याल्भेनोमिटर छ है एउटा ग्याल्भेनोमिटर छ जो ग्याल्भेनोमिटरबाट हामीले के गर्छौं भने जब यो 50 मिलिएम्पियर अफ करेन्ट चाहिँ पठाउँछौं यहाँबाट त्यति बेला के गर्छ भन्दाखेरि यसले चाहिँ फुल स्केल डिटेक्सन देखाउँछ है भने यानी कि यसले के गर्छ यति करेन्ट यो ग्याल्भेनोमिटरले चाहिँ होल्ड गर्न सक्छ भने यसलाई चाहिँ एमिटरमा कन्भर्ट गर्नु पर्यो भने यहाँ चाहिँ हामीले के गर्नुपर्छ यहाँ प्यारालेलमा एउटा शन्ट जोड्नुपर्छ है। जो शन्ट कति जोड्नुपर्छ भनेर सोधिरहेको छ जसले चाहिँ जम्मा करेन्ट के गर्छ भने यो पुरै सर्किटले के गर्छ भन्दाखेरि जम्मा करेन्ट नाप्ने भनेको 0.5 एम्पियर अफ करेन्ट म्याक्सिमम मेजर गर्न सकोस् भनेर भनिरहेछ भने हामी यहाँ के गर्छौं यो S इक्वल टु हामीलाई फर्मुला थाहा छ कोही गिभनमा हेरौं के दिएको छ यहाँ हामीलाई IG भनेको दिएको छ 50 मिली एम्पियर जो भनेको कति छ भने 50 * 10 टु द पावर -3 एम्पियर र अर्को दिएको छ हामीलाई चाहिँ ग्याल्भेनोमिटरको रेजिस्टेन्स 12 ओम दिएको छ र I भनेको टोटल कति दिएको छ भने 0.5 एम्पियर यो चाहिँ हामी म्याक्सिमम करेन्टलाई लिन्छौं भने यहाँ चाहिँ यो शन्ट कति जोड्नु पर्छ भनेर भनिरहेको छ। कसरी कन्भर्ट गर्ने भनेर भनिरहेको छ भने हामीले शन्ट जोड्नु पर्छ हामीलाई थाहा छ प्यारालेल कम्बिनेसनमा यो शन्ट भनेको कति हुन्छ भन्दाखेरि IG * G by I minus IG भनेको हामीलाई फर्मुला थाहा छ है हामीले यो चाहिँ के गरेको छ डिराइभ गरेको छ भन्दाखेरि IG भनेको हाम्रो कति छ 50 * 10 टु द पावर -3 एम्पियर छ यो G भनेको 12 छ यो I भनेको 0.5 र IG भनेको कति छ भन्दाखेरि 50 * 10 टु द पावर -3 छ भने यसलाई हामीले क्याल्कुलेट गर्यौं भने जति आउँछ त्यति के हुन्छ हाम्रो यो रेजिस्टेन्स हुन्छ यसरी क्याल्कुलेट गर्ने है। त यो चाहिँ फर्स्ट नम्बरको A नम्बरको क्याल्कुलेट गर्न सजिलो छ। अब B नम्बरको क्याल्कुलेट गर्नु पर्यो भने B नम्बरमा चाहिँ यो ग्याल्भेनोमिटरलाई हामीले चाहिँ भोल्टमिटरमा कन्भर्ट गर्नु पर्यो भने हामीलाई थाहा छ यसको सिरिजमा हामी के गर्छौं हायर रेजिस्टेन्स डिभाइस जोड्छौं जो हायर रेजिस्टेन्स डिभाइसले के गर्छ यसलाई भोल्टमिटरमा कन्भर्ट गर्छ र यो भोल्टमिटरको रिडिङ चाहिँ म्याक्सिमम कति हुन्छ भन्दाखेरि 10 भोल्ट हुन्छ भनेर भन्दै छ है भने यसमा चाहिँ यो रेजिस्टेन्स जोडेर गर्न सकिन्छ भने यो रेजिस्टेन्स कति हुन्छ भनेर भनिरहेछ सोधिरहेछ अ भोल्टमिटर अफ रेन्ज दिस मच हाउ डु यु कन्भर्ट दिस ग्याल्भेनोमिटर इन्टु भोल्टमिटर त हामी यसरी कन्भर्ट गर्छौं यसको सिरिजमा के गर्छौं
हायर रेजिस्टेन्स डिभाइसलाई जोडेर यो ग्याल्भनोमिटरलाई के गर्छौँ हामी भोल्टमिटरमा कन्भर्ट गर्छौँ भने यहाँ चाहिँ हामी यो ए नम्बरमा हो भने बी नम्बरको क्वेसन सल्भ गर्नु पर्यो भने हामी के गर्छौँ कि यो r इक्वल टु के हुन्छ v बाइ ig माइनस g हुन्छ हामीले यो डिराइभ गरेको छौँ त्यसो भए यो v भनेको कति हुन्छ भन्दाखेरि v भनेको 10 भोल्ट छ यो ig भनेको 50 × 10 टु द पावर माइनस 3 छ र यो g भनेको कति छ भन्दाखेरि 12 छ यो हामी क्याल्कुलेट गरेर के गर्न सक्छौँ ओममा क्याल्कुलेट गर्न सक्छौँ यो g भनेको हाम्रो स्मल भ्यालु आउँछ र यो भनेको के हुन्छ हाम्रो लार्जर भ्यालु आउँछ कसको भन्दा यो ग्याल्भनोमिटर रेजिस्टेन्स भन्दा है ओके अर्को टाइपको न्युमेरिकल्स हेरौँ हामी यो न्युमेरिकल्सहरु चाहिँ एक्जाममा एनईबी एक्जाममा धेरै सोधिरहेको हुन्छ है ओके अर्को हेरौँ ओके स्टुडेन्ट्स एउटा रे क्वेशन छ यो क्वेशन्सहरु चाहिँ कम्पिटिसन एक्जामहरुमा बढी सोधिरहेको हुन्छ यो क्वेशनमा के भनिरहेको छ भने कि जस्तो मानौ एउटा चाहिँ लेन्थ अफ रेजिस्टर छ जसको चाहिँ रेजिस्टेन्स कति छ भने 50 ओम छ अरे 50 ओम छ र यसलाई चाहिँ यसरी स्ट्रेच गरिन्छ ताकि यसको लेन्थ के हुन्छ भने पहिला भन्दा के हुन्छ भने 5 टाइम्स ग्रेटर हुन्छ 5 टाइम्स के हुन्छ भने ग्रेटर हुन्छ भने यसको चाहिँ अबको रेजिस्टेन्स कति हुन्छ त मानौ यहाँ गिभेनमा हामीलाई दिएको छ कि यसको इनिशियल लेन्थ भनेको l छ र इनिशियल रेजिस्टेन्स भनेको चाहिँ 50 ओम छ र यसलाई चाहिँ यसरी स्ट्रेच गरियो कि इनिशियल भन्दा 5 टाइम्स ग्रेटर भयो भने अबको रेजिस्टेन्स कति हुन्छ भनेर सोधिरहेको छ जस्तो हामीलाई के छ भने जस्तो r इक्वल टु रो l बाइ a भन्ने रिलेसन जो हामीलाई थाहा छ भने यहाँ चाहिँ यो प्रोपोर्शनालिटी कन्स्ट्यान्ट हो स्पेसिफिक रेजिस्टेन्स हो यो रो तर l बाइ यो l र a जो छ त्यो भने के भइरा हुन्छ भ्यारी भइरा हुन्छ भने अब यो लेन्थलाई भ्यारी गर्यो भने a के हुन्छ कन्स्ट्यान्ट रहँदैन एरिया र क्रस सेक्सन पनि के हुन्छ चेन्ज हुन्छ त्यसैले हामीलाई यसको a को ठाउँमा एउटा यस्तो टर्म ल्याउनु पर्छ जो पनि के होस् थ्रु आउट द अपरेसन के होस् कन्स्ट्यान्ट होस् भने हामी यहाँ के गर्छौं भन्दाखेरि यो r इक्वल टु रो l बाइ a जो छ त्यसमा हामीलाई चाहिँ l चाहिएको छ त्यसो भए हामी के गर्छौं भने यो a लाई हामी l बाइ l गर्दियौ भने यसरी यो l स्क्वायर हुन जान्छ र यो l इन्टु a भने के हुन जान्छ भोल्युम हुन जान्छ त्यसो भए हामी यहाँबाट के देख्छौं भने यो त प्रोपोर्शनालिटी कन्स्ट्यान्ट हो त्यो कन्स्ट्यान्टै रहन्छ तर भोल्युम अफ स्ट्रेच वायर जो हुन्छ स्ट्रेचिङ वायर जो हुन्छ त्यो जहिले पनि के हुन्छ कन्स्ट्यान्ट रहन्छ यानी कि एरिया बढ्यो भने लेन्थ के हुन्छ बढ्छ त्यसैले भोल्युम कन्स्ट्यान्ट रह्यो भने यो दुईटा टर्म रो बाइ v पनि के हुन्छ कन्स्ट्यान्ट भएर यो l स्क्वायर इन्टु r हुन्छ अब यो के टर्मलाई हामीले यहाँबाट एक्सक्लुड गरियो भने यहाँबाट निकाल्यो भने यो के हुन्छ r सम्म चाहिँ डाइरेक्ट इक्वल टु स्क्वायर टाइम्स अफ लेन्थ हुन्छ त्यसो भए हामी यहाँबाट के गर्छौं भने यो रिलेसनलाई हामी यहाँ युज गरेर चाहिँ यसलाई क्याल्कुलेट गर्छौं है हामीले डाइरेक्टली यसलाई चाहिँ हामी r डाइरेक्ट इक्वल टु l गर्दियौ भने यो रङ हुन्छ किनभने यो a के हुन्छ कन्स्ट्यान्ट रहँदैन हाम्रो त्यसो भए हामी यहाँ के गर्छौं भने हामी यहाँ के गर्छौं भन्दाखेरि यो कुरालाई चाहिँ यहाँ हामी डाइरेक्ट यहाँ के भन्छौं सिन्स यो कुरालाई हामी सिस्टमेटिकली गरौँ एकचोटी के भने यहाँ हामी लेख्छौं सिन्स r इक्वल टु रो l बाइ a हुन्छ भने यहाँ हामी रो l बाइ a लाई के गर्छौं भने यसरी हामीले चाहिँ यो प्रोपोर्सन लिन्छौं र यसलाई रो l स्क्वायर बाइ v गर्छौं यो दुईटा टर्म गयो भने यहाँ चाहिँ हाम्रो k l स्क्वायर हुन जान्छ देयरफोर हामी यहाँ के भन्छौं भने देयरफोर r इज इक्वल टु l स्क्वायर हुन्छ भने यहाँ हामी के गर्छौं भने r2 बाइ r1 इक्वल टु l2 बाइ l1 को स्क्वायर गर्छौं जो भनेको कति हुन्छ भने l2 भनेको चाहिँ पहिलाको भन्दा 5 टाइम्स छ भने यसलाई हामी चाहिँ यसरी स्क्वायर टर्म्स गरेर क्यान्सल गरेर 5 को स्क्वायर भनेको 25 हुन्छ यो r2 बाइ r1 हुन्छ त्यसैले r2 इक्वल टु कति हुन्छ भने यो r1 हुन जान्छ त्यसैले 25 इन्टु 50 हुन्छ यसरी हामी के गर्छौं भने अबको जो नयाँ रेजिस्टेन्स अब जो नयाँ जो यो हाम्रो रेजिस्टर आउँछ त्यसको रेजिस्टेन्स भनेको यति हुन जान्छ यानी कि जति टाइम्स लेन्थलाई बढाइन्छ त्यसको स्क्वायर टाइम्सले के हुन्छ रेजिस्टेन्स बढ्न जान्छ यो ट्रिकी कुरा हो यो चाहिँ कम्पिटिसन लेभल एक्जामहरुमा सोधिरहेको हुन्छ त्यसैले यो कुरालाई कन्ट्रोल गर्ने र अर्को कुरा यही ठाउँमा चाहिँ हामीलाई के भनिदिन्थ्यो भने एरियाको टर्ममा या रेडियसको टर्ममा क्याल्कुलेट गर्न भनेको भए हामी यसलाई के गर्थ्यौं भन्दाखेरि यहाँ चाहिँ हामी यो एरियालाई राख्थ्यौं लेन्थलाई के गर्थ्यौं हामी यहाँबाट एक्सक्लुड गर्थ्यौं जस्तो भन्थ्यौ यहाँ 50 ओम रेजिस्टेन्स छ र यसलाई यसरी स्ट्रेच गर्यो कि यसको लेन्थ हैन रेडियस के भयो 5 टाइम्स भयो यानी कि 5 टाइम्स ले त स्ट्रेच गर्यो भने रेडियस के हुन्छ रिड्युस हुन्छ यो चाहिँ 5 टाइम्स ले रिड्युस भनेर भनेको भए हामी यहाँ के गर्थ्यौं a बाइ a लिन्थ्यौं है
यहाँ चाहिँ हामी a by a लिन्थ्यौं, यहाँ चाहिँ यो चाहिँ यहाँलाई भोल्युम राख्थ्यौं, यो स्क्वायर टर्म्सलाई लिन्थ्यौं र यहाँ चाहिँ के छ भने कस्तो हुन्थ्यो भन्दाखेरि r = rho l स्क्वायर, यो भनेको v हुन्छ है, v हुन्छ र यो भने के हुन्थ्यो a स्क्वायर हुन्थ्यो भने यो दुईटा टर्म अब के हुन्थ्यो कन्स्ट्यान्ट हुन्थ्यो र हामी यहाँ के गर्थ्यौं भने जस्तो r * v छ, यो भनेको पाइ r स्क्वायर हुन्छ भने त पाइ को स्क्वायर r टु द पावर के हुन्थ्यो 4 हुन्थ्यो भने यो पुरै टर्म के हुन जान्थ्यो कन्स्ट्यान्ट हुन जान्थ्यो र यहाँ r के हुन्थ्यो इन्भर्सली प्रोपोर्सनल टु r टु द पावर 4 हुन्थ्यो भने यसरी हामीले के गर्थ्यौं यो रिलेसन लगाएर, यानी कि अब के हुन्थ्यो r2/r1 = r2/r1 सरी r1/r2 इन्भर्सली प्रोपोर्सनल छ r2/r1 टु द पावर 4 भएर यो टर्ममा हामी के गर्थ्यौं रेडियसको टर्ममा यसरी क्याल्कुलेट गर्थ्यौं है। त कम्पिटिसनको स्टुडेन्टहरु चाहिँ यो चाहिँ राम्ररी कन्ट्रोल गर्ने, किनभने यो कुरा धेरै नै सोधिरा आउँछ एक्जाममा। त यसपछि चाहिँ हामी के गर्छौं भने यस्तै इम्पोर्टेन्ट न्युमेरिकल्स हामी अर्को क्लासमा चाहिँ अझै पनि गर्छौं, किनभने नेटवर्क बारे चाहिँ अहिले पनि हाम्रो के छ भने न्युमेरिकल्सहरु बाँकी छ, त्यो सबै टाइप्सको न्युमेरिकल्सहरु हामी सल्भ गर्छौं नेक्स्ट क्लासमा र यति न्युमेरिकल्सहरुलाई अहिले के गर्ने भने सिकेर कन्ट्रोल गर्ने। ओके, थ्यांक यू।